नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। आज यस अक्षेश्वर महाविहारमा विराजमान हुनुभएका शाक्य मुनि गौतम बुद्ध, अमोघपास लोकेश्वर तथा सम्पूर्ण बुद्ध बोधिसत्वमा म नमस्कार गर्दछु। बौद्ध विहार सङ्घ ललितपुरको आयोजनामा भइरहेको यस धर्मदेशना कार्यक्रममा मलाई यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु र यसरी नै निरन्तर कार्यक्रमलाई अगाडि बढाउन सकियोस् भनेर पनि म कामना गर्दछु। र आज मेरो धर्मको छलफल भनौँ, प्रवचन भन्दा पनि, किनभने त्यति ज्ञाता त छुइनँ म, त्यही भए पनि अध्ययनको क्रममा अलिअलि अगाडि बढ्दैछु। आजको शीर्षक रहेको छ वीर्य पारमिता र आजको आवश्यकता। यसमा वीर्य पारमिता सँगसँगै मैले आजको आवश्यकता पनि थपेँ, किनभने आजको जुन शीर्षक छ वीर्य पारमिता एउटा एकदमै गहन विषय हो। 10 पारमिता मध्येमा एउटा पारमिता हो वीर्य पारमिता, र वीर्य पारमितालाई बुझ्नु धेरै नै कठिन रहेको छ र त्यो कारणले गर्दाखेरि यसलाई हामी दार्शनिक रूपमा भन्दा पनि आजको मूल्य चाहिँ मूल विषयवस्तु हाम्रो व्यवहारिक पक्षतिर चाहिँ टल्किनेछ। किनभने यो वीर्य पारमिता हाम्रो लागि एक प्रकारको चाहिँ अभ्यासको रूपमा लिन सकेको छ। त्यही भएर आजको जुन समयलाई लक्षित गरी वीर्य पारमिता कतिसम्म उचित छ, कतिसम्म हामीलाई यो महत्त्वपूर्ण छ भन्ने कुरा आज हामी छलफल गर्नेछौँ। हुन त बुद्धको शिक्षा नै एक प्रकारको व्यवहारिक शिक्षा हो। हामीले यो दार्शनिक जति पनि बुद्धका शिक्षाहरू छन्, बुद्धका उपदेशहरू छन्, ती सबै हामीले अभ्यास गर्नुपर्ने देखिएको छ। त्यही कारणले गर्दा यो वीर्य पारमिता पनि एक अभ्यासको रूपमा हामी आज छलफल गर्नेछौँ। त्यही भएर आज फर्स्टमा हामी के बुझौँ भने बुद्ध शिक्षा भनेको नै के हो, त्यसलाई अलिकति हामीले त्यसलाई गहन मात्रामा नभइकन सतह रूपमा बुद्ध शिक्षा भनेकै के हो, जुन यथाभूत ज्ञान दर्शनलाई जस्ताको तस्तै देखाउनु भनेकै बुद्ध शिक्षा हो। र अर्को भनेको सर्वसत्व प्राणीको हित गर्नु नै बुद्ध शिक्षा हो। त्यही भएर बुद्ध शिक्षा एक व्यवहारिक ज्ञान हो जुन चाहिँ हामीले अभ्यास गर्नुपर्ने हुन्छ। एउटा उदाहरणबाट बुझौँ। जस्तै विज्ञानको कुरा गरौँ। विज्ञानमा वैज्ञानिक न्युटन एकचोटि रुखमुनि बसिरहेको बेलामा एउटा स्याउ माथिबाट झर्छ र ऊ सोच्न बाध्य हुन्छ यो माथिबाट तल किन झरेको हो भन्ने कुरा चाहिँ पहिला विचार योग्य हुन्छ। त्यस भएपछि उसले त्यसै जुन कारण छ त्यो कारणलाई चाहिँ हामीले वैज्ञानिकले अध्ययन गर्दै जाँदा उसले चाहिँ के थाहा पाउँछ भने हो यो त एउटा ग्राभिटी हो, यो त गुरुत्वाकर्षण बल हो, हामीले जुन पनि सामान माथि फाल्यौँ भने त्यो तल आउँछ भन्ने कुरा चाहिँ पत्ता लगाउनु भयो। अब यो किसिमले चाहिँ उहाँले पहिला निकाल्नु भएको गुरुत्वाकर्षण त होइन, यो एउटा सिद्धान्त हो। यो सिद्धान्त त पहिलादेखि नै चलिआएको हो हैन। जबसम्म हाम्रो यो पृथ्वीको अस्तित्व छ त्यो समयदेखि नै गुरुत्वाकर्षण बल चाहिँ भएको हो। तर हामीले गुरुत्वाकर्षण बल कसरी हुन्छ, के हुन्छ, त्यसको सैद्धान्तिक कुराहरू चाहिँ हामीले थाहा नपाएकोले गर्दाखेरि हामीले त्यसको बारेमा त्यति थाहा भएन। पछि न्युटन वैज्ञानिकले यो सिद्धान्त अगाडि सार्नुभयो। त्यसरी नै हामीले के यसमा भ्रम पैदा गर्नु हुँदैन भने
बुद्ध शिक्षा शाक्यमुनि भगवान बुद्धदेखि नै आएको हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु, त्यस्तो भ्रममा चाहिँ हामी पर्नु हुँदैन। जब हामी भन्छौँ एत बुद्ध अतीता च एत बुद्ध अनागता भन्छौँ भनेपछि हाम्रो जुन यो संसार छ, संसारमा धेरै बुद्धहरू आउनुभयो, धेरै बुद्धहरू जानुभयो, अझै धेरै बुद्धहरू आउनु हुनेछ। अनि सबैको एउटै प्रतिपादन विषयवस्तु भनेको यही बुद्ध शिक्षा हो। त्यही भएर कतिपय मान्छेले आजकलको जुन अब युवाहरू भनौँ, भर्खर बुद्ध शिक्षामा प्रवेश गर्ने युवाहरूले चाहिँ के बुझ्छन् भने यो शाक्यमुनि भगवान बुद्धले मात्र प्रतिपादन गर्नुभएको हो भन्ने कुरा त्यस्तो लाग्छ। तर यस्तो कुरा चाहिँ हामीले बिल्कुलै लिनु हुँदैन, किनभने हामीले बुद्ध शिक्षालाई पहिलादेखि नै भएको जुन विश्वमा रहेको जुन यथाभूत ज्ञान छ त्यसलाई मात्र छर्लङ्ग पारेर यो हो भनेर अगाडि राख्नु भएको हो। त्यही भएर हामीलाई बुद्ध शिक्षालाई चाहिँ त्यसरी हेर्नुपर्ने हुन्छ। त्यसरी नै हामीले बुद्ध हुनलाई कठोर मेहनत गर्नुपर्छ, एकदमै कठोर मेहनत गर्नुपर्छ, एकदमै दुश्चर्या गर्नुपर्छ भन्ने कुरा भ्रमलाई पनि हामीले बुद्ध शिक्षामा लिनु हुँदैन। किनभने बुद्ध भन्दा पनि धेरै कठोर मेहनत गर्नेहरू पनि आए, धेरै ऋषिमुनिहरू पनि आए, तर उहाँले जुन यथाभूत ज्ञान विश्वको बारेमा हामीले थाहा पाउनु पर्ने हो त्यो ज्ञान चाहिँ प्राप्त नगर्नु भएको, वा अथवा हामीले छोटकरीमा भन्नु पर्दाखेरि प्रज्ञा दर्शन चाहिँ नगर्नु भएकोले कारणले गर्दाखेरि उहाँहरू जति कठोर भए पनि बुद्ध हुन सक्नु भएन। त्यही कारणले गर्दाखेरि बुद्धले प्रज्ञा दर्शन गर्नुभयो अनि उहाँले चाहिँ नि यसरी कठोर भन्दा पनि मध्यम मार्गलाई चाहिँ अपनाउनु भएको छ। अब यो भोगिरहेका दुःखलाई नै न्यायले हेर्नुपर्ने भएको छ यसमा चाहिँ है। अब यसमा चाहिँ धेरैहरू छन्। अब हामीले यसमा सबभन्दा पहिला हामीले वीर्य पारमिताको विषयवस्तुमा चाहिँ हामीले जाउँ। वीर्य पारमिताको हामीले विषयवस्तुतिर जाँदाखेरि चाहिँ हामीले सबभन्दा पहिला के बुझ्नु पर्यो भने 10 पारमिताको बारेमा बुझ्नुपर्ने हुन्छ। 10 पारमिता भन्दा पनि अगाडि हामीले के बुझ्नुपर्ने हुन्छ भने बोधिचित्तको बारेमा बुझ्नुपर्ने हुन्छ। त्यही भएर हामी मानिस जन्म लिएका छौँ, अथवा हामी पशुबाट पनि मानिस भएको होला, कुनै किरा फट्याङ्ग्राबाट पनि मानिस भएको होला, तर हामी अहिले मानिस भएर जन्मिँदाखेरि हाम्रो एउटा के क्यापेसिटी लिएर जन्मेको भने हामीमा तथागत गर्व छ। हाम्रो तथागत गर्व छ भन्ने बित्तिकै हामीले के बुझ्न सक्यौँ, हामी बुद्धसम्म पनि हुन सक्ने क्षमता छ। कुन राम्रो, कुन नराम्रो, कुन भलो, कुन नभलो भन्ने कुरा चाहिँ हामीले राम्रोसँग छुट्याउन सक्ने हामीमा क्षमता छ। त्यही भएर हाम्रो चित्तमा विभिन्न क्लेशहरू कारणले गर्दाखेरि, विभिन्न राग द्वेष मोहहरू भएको कारणले गर्दाखेरि हामीले हाम्रो चित्तलाई अशुद्ध पारेको छौँ। त्यही कारणले गर्दाखेरि हामीले आफ्नो चित्तलाई चाहिँ राम्रोसँग नियालेर हेर्न नसक्नुले हामीले विभिन्न दुःख कष्टहरू भोग्दै गएका छौँ। त्यो कारणले गर्दाखेरि सबैभन्दा प्रमुख हामीले यदि यो 10 पारमिता पार गरेर बुद्धत्व लाभ गर्ने हो भने सबैभन्दा पहिला बोधिचर्या चाहिँ गर्नुपर्छ भन्ने कुरा बोधिचर्या अवतारमा आचार्य शान्तिदेवज्यूले धेरै विस्तार लेख्नु भएको छ। अब त्यसै आधारमा यस वीर्य पारमिताका जुन प्रकारहरू हुन्, वीर्य पारमिताका जुन परिभाषाहरू हुन्, वीर्य पारमिताका जुन प्रतिपक्षहरू के हुन्, सबै कुरा चाहिँ विस्तार रूपमा हामी यसमा बुझ्दछौँ। र यसैबाट हामीले शिक्षा पाएर आजको जुन समाजमा, आजको हाम्रो समय परिप्रेक्ष्यमा चाहिँ कसरी यो वीर्य पारमितालाई हाम्रो जीवनमा उतार्न सकिन्छ भन्ने व्यवहारिक किसिमले हामीले यसलाई बुझ्ने प्रयास गर्नेछौँ। सबैभन्दा हाम्रो चित्तमा आउनुपर्ने भनेकै बोधिचित्त हो। कुनै पनि कार्य गर्दाखेरि मान्छेले एउटा लक्ष्य लिनु नै पर्ने हुन्छ, किनभने लक्ष्य बिनाको मान्छे
कहीँ पनि जान सक्दैन। एउटा खाममा यदि त्यसमा ठेगानै छैन भने त्यो कता जान्छ हामीलाई थाहा हुँदैन। त्यही भएर हामीले हाम्रो जीवनमा लक्ष्य लिनलाई सबैभन्दा पहिला गर्नुपर्ने कुरा भनेको लक्ष्यको निर्धारण हो। कुनै पनि हामीले थाहा पाउनलाई लक्ष्यको निर्धारण गर्नुपर्ने हुन्छ। त्यसै गरी बुद्धत्व प्राप्त गर्नलाई सबैभन्दा पहिलो प्रथम कदम भनेकै बोधिचित्त हो। बोधिचित्त नगरिकन, चित्तलाई बोधिमय नगरिकन हामीले अगाडि बोधिचर्या गर्न सकिँदैनौँ। त्यही भएर यसमा बोधिचित्तको बारेमा यसमा हामी प्रवेश गर्नु भने धेरै टाइम लाग्छ है। त्यही प्रकारले चाहिँ हामीले यसमा चाहिँ छोटकरीमा मात्र हामीले कुरा गरौँ। बोधिचित्तमा चाहिँ पनि हामीले बोधि प्रणिधि, बोधि प्रस्थान, बोधि परिणामना भनेर छ है। त्यही भएर हामीले लक्ष्य हामीले पहिला निर्धारण गरिसकेपछि, हामीले बोधिचित्त गरिसकेपछि, हामीले चित्तोत्पाद भइसकेपछि हामीले अनि बिस्तारै त्यसको शुद्धि र वृद्धि गर्नुपर्ने हुन्छ। जुनै पनि एउटा स्वभावलाई हामीले शुद्धि मात्र गरेर भएन, त्यसको वृद्धि पनि गर्नुपर्ने हुन्छ। अहिलेको परिप्रेक्ष्यको कुरा गर्ने हो भने जुन पनि अब मोबाइलको एप पनि हामीले कुरा गर्ने हो भने त्यही एउटा मोबाइलको एप मात्र राखिराख्यो भने पनि सकिँदैन। समयअनुसार त्यसको अपडेट पनि गर्नुपर्ने हुन्छ। त्यसै प्रकारले हामीले जुन बोधिचित्त लिएको छौँ त्यो बोधिचित्तलाई चाहिँ हामीले शुद्धि मात्र गरेर भएन, त्यसको वृद्धि पनि गर्नुपर्ने हुन्छ। अनि त्यसपछि क्रमशः हामी 10 पारमितामा जान्छौँ र छोटकरीमा भन्नुपर्दा यसमा खटपारमिता अथवा सत्पारमिता पनि भन्ने गरिएको छ। र सत्पारमितामा हामीले थाहा पाएकै कुरा हो है, प्रत्येक बाहाबहीमा दिनदिनै बहालको अगाडि, मूल देवताको अगाडि हामी दानबले भन्ने स्तोत्र हामी पाठ गर्ने गर्छौँ। र दानबले स्तोत्रको पाठ गर्ने बेला त्यसमा दान, शील, शान्ति, वीर्य, ध्यान र प्रज्ञा गरेर 6वटा अर्थात् खटपारमिता हामीले वाचन गर्ने गर्दछौँ। त्यसरी नै बोधिचित्त उत्पाद भइसकेका जुन आदिकर्मिक बोधिसत्वहरू हुन्छन् उहाँहरूले पहिला शुद्धि गरेर त्यसपछि वृद्धि गरेर र क्रमशः दान, शील, शान्ति, वीर्य अनि ध्यान अनि अन्तमा प्रज्ञा पारमिता पूर्ण गर्ने गरिन्छ। अब यसमा सबभन्दा इम्पोर्टेन्ट चाहिँ कुन हो, दान हो कि शील हो कि शान्ति हो कि वीर्य हो कि त्यस्तो भन्ने चाहिँ हुँदैन। सबै एक अर्कामा परिपूरक हुन्छन्। दान मात्र ठुलो, शील सानो त्यस्तो कुनै पनि हुँदैन। एक अर्कामा सबै परिपूरक हुन्छन्। दान भनेको अब छोटकरीमा हामीले भन्नुपर्दाखेरि दान भनेको कुनै पनि कुरालाई चाहिँ हामीले परित्याग गर्नु, जसको अभ्यासले गर्दाखेरि हाम्रो मनमा रहेका लोभ र रागहरूलाई चाहिँ हटाउन सकिन्छ। त्यसै गरी शीलको बारेमा भन्नुपर्दा एक प्रकारको इथिक्स, एक प्रकारको नियममा बस्नुपर्ने हुन्छ। जस्तो सुकै हामीले काम गर्दाखेरि एउटा घेरामा बसेर हामी सर्टेन जुन निश्चित नियम पालना गर्यो भने मात्र हामीले लक्ष्य प्राप्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ शीलले गर्नुभएको छ। त्यसै गरी शान्ति पारमिता भनेको एउटा सहनशीलताको अभ्यास हो। शान्ति पारमिता जब हुन्छ त्यसमा चाहिँ कुनै प्रकारको क्रोध चाहिँ हुँदैन भन्ने कुरा चाहिँ त्यसले बताएको हुन्छ। त्यसै गरी अब वीर्य पारमिताको बारेमा त हामी एकछिनमा जाँदैछौँ है। त्यसपछिको भनेको हामी ध्यान पारमिता भन्ने आउँछ। ध्यान पारमिताले चित्तलाई एकाग्र पार्ने अभ्यास गराएको हुन्छ र यी दान, शील, शान्ति, वीर्य, ध्यान 5 प्रकारका जुन पारमिताहरू छन् तिनीहरूलाई चाहिँ पुण्य सम्भारको रूपमा लिएको छन्। यी 5वटा हामीले पारमिताहरूको अभ्यास गर्नु भने पुण्य सञ्चय हुन्छ र त्यसै गरी प्रज्ञा पारमितालाई चाहिँ हामीले ज्ञान सम्भारको रूपमा चाहिँ हामीले लिएका छौँ। यी त भए यसका पृष्ठभूमिहरू। अब यसमा हामीले चाहिँ के गर्नु पर्यो भने यसमा सबभन्दा पहिला हामीले वीर्य पारमिता भनेकै के हो, अघिदेखि हामीले चाहिँ यो मूल शीर्षकै भइसक्यो हैन, वीर्य पारमिता भन्यो तर यसमा धेरै परिचयहरू गयो। तर यसमा
वीर्यपारमिता भनेको के हो? वीर्यपारमिता भनेको चाहिँ त्यसको परिचयतिर एकचोटि लागौँ। वीर्यपारमिता भन्ने बित्तिकै वीर्य भनेको शब्दको अर्थ भनेको कुनै पनि कुशल कर्म अथवा कुनै पनि कुशल कार्यलाई चाहिँ गर्नुलाई वीर्य भनिन्छ। काम त गर्छौँ तर एकचित्त भएर एकदमै मनैदेखि म गर्छु भन्ने जुन काम छ त्यो कामलाई चाहिँ हामीले के भन्ने? वीर्य भन्ने। त्यो जुन आँट आउने कामलाई चाहिँ वीर्य भन्ने। अथवा अर्को किसिमले हामीले कसरी परिभाषित गर्न सकिन्छ भने वीर्य भनेको अल्छीपनाको यसको प्रतिपक्ष हो। जब हामी वीर्य हाम्रो चाहिँ नि स्वभावमा हुँदैन, अभ्यास हुँदैन, जब एकजना वीर्याचरण नगर्ने मान्छे, वीर्यको अभ्यास नगर्ने मान्छे सधैँ के हुन्छ? अल्छी नै हुन्छ। त्यही भएर वीर्यको ठ्याक्क अपोजिट मिनिङ भनेको के भयो? अब यसको अल्छीपना भयो। त्यही भएर वीर्य पारमिता हुनु अत्यन्त आवश्यक छ। वीर्य पारमिता हुनु एकदमै महत्त्वपूर्ण छ। किनभने वीर्य पारमिता बिना हामीले कुनै त्याग गर्न सकिँदैनौँ। त्यसकारण हामीले कुनै दान पारमिता गर्न सकिँदैनौँ। त्यसै गरी शील पारमिता पनि गर्न सकिँदैनौँ। किनभने नियममा बस्नु भनेको एकदमै गाह्रो छ हो। त्यही भएर शील पारमिता पनि वीर्य पारमिता बिना अधुरै नै छ। त्यसै गरी हामीले शान्ति पारमिता भनेको त झन् वीर्य पारमिता बिना सम्भव छैन। किनभने हामीले जुन पनि सहनशील हुनुपर्ने अभ्यास हो त्यो अभ्यास हामीले वीर्य पारमिता अल्छीपनाले चाहिँ कहिले पनि शील पारमितालाई चाहिँ अगाडि बढाउन सकिँदैन है। त्यसै गरी ध्यान पारमिता पनि हामीले ध्यान बस्ने चाहिँ वीर्य पारमिता नभएसम्म गर्न सकिँदैन। किनभने हामीले ध्यानमा एकचित्त गर्नुपर्ने हुन्छ, जुन एकदमै अप्ठ्यारो काम हो। चित्तलाई एकचित्त राखेर एकै ठाउँमा बस्नुपर्ने भनेको एकदमै गाह्रो छ। त्यही भएर वीर्य पारमिता बिना चाहिँ हामीले यो कुनै पनि केही काम गर्न सकिँदैन। अब यी वीर्य पारमिता हामीलाई अहिले यो चाहिँ जुन आध्यात्मिक रूपमा हामीले लियौँ, यसलाई चाहिँ अब अलिकति व्यवहारिक रूपमा परिभाषित गरौँ हैन। अहिलेको समाजमा मान्छेहरू धेरै अल्छी छन् है। विभिन्न किसिमका अब डिभाइसहरू, मोबाइलहरू चाहिँ आएकोले गर्दाखेरि पनि एक किसिमले अल्छी हुने भयो नै। तर अहिले हेर्दाखेरि सानो बच्चादेखि लिएर युवा वर्गहरू समेत एकदमै अल्छी छौँ। काम त छ, काम गर्नुपर्छ पनि थाहा छ, काम यो गरिसकेपछि यो परिणाम हुन्छ भन्ने कुरा पनि थाहा छ, तर उनीहरू एकदमै अल्छी छन्। त्यही कारणले गर्दाखेरि जुन अल्छीपनाको एउटा औषधि भनौँ, अल्छीपनाको एउटा शल्यक्रिया भनेकै वीर्य पारमिता गरेर हामीले प्रमुख त युवा वर्गहरूलाई हामीले लक्षित पारेर हामी आजको यो धर्म छलफल चाहिँ गर्ने जमर्को गरिरहेका छौँ। अब हामीले बुझ्न त बुझ्यौँ हैन, एउटा व्यवहारिक किसिमले, एउटा स्वाभाविक किसिमले वीर्य पारमिता त अहिलेसम्म नभनौँ, पारमिता भनेको त त्यसले पारङ्गत गरेर जाने हो हैन। सबभन्दा पहिला वीर्यको बारेमा राम्रोसँग बुझौँ। वीर्य भनेको अल्छीपनाको औषधि हो। अब औषधि हामीले लिनलाई सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो? के रोग लागेको छ भन्ने कुरा चाहिँ हेर्नु पर्यो। हामीले जाने बित्तिकै औषधि त लिन जाँदैनौँ हैन। सबभन्दा पहिला के भएको भनेर पहिला जाँच्छौँ। जाँचिसकेपछि आँखामा यस्तो भएको छ, कानमा यस्तो भएको छ, पेटमा यस्तो भएको छ भन्ने कुरा थाहा भइसकेपछि मात्र हामीले त्यसको सम्बन्धित औषधिहरू खान्छौँ। त्यो भएको कारणले गर्दाखेरि हामीले सबैभन्दा पहिला अल्छीपनाको पनि कारण हुँदो रहेछ, अल्छीपनाको पनि प्रकार हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले यसमा बुझ्ने प्रयास गरौँ। सबैभन्दा पहिला अल्छीको प्रकारमा चाहिँ नि 3 प्रकारले विभाजन गरिएको पाइन्छ है। यो बोधिचर्यावतार जुन आचार्य शान्ति देव गुरुले चाहिँ जुन लेख्नु भएको छ, उहाँले चाहिँ त्यसमा जुन हाम्रो अल्छीपनाको
प्रकारलाई चाहिँ 3 भागमा विभाजन गरेको छ। हेर्दाखेरि अल्छी भनेको त अल्छी मात्रै हो, साधारण अल्छी हो जस्तो पनि लाग्छ, तर अल्छीको पनि प्रकार हुँदो रहेछ हैन। त्यही भएर 3 प्रकारको अल्छीहरू चाहिँ कस्तो कस्तो अल्छीपना भन्ने कुरा चाहिँ हामीले एकचोटि बुझी हेरौँ। सबभन्दा फर्स्टमा भनेको आलस्य। आलस्य है, सबभन्दा फर्स्टमा आलस्य। आलस्य भनेको के हो भनेको काय र चित्तले अकर्मणता नै आलस्य हो भनेको छ है। काय र चित्तले, काय भनेको शरीर भयो है, काय भनेको शरीर भयो, अनि चित्त भनेको मन भयो। मनले पनि कुनै काम नगर्ने, अकर्मणता भनेको कर्म नगर्ने, कुनै पनि चित्तले पनि काम नगर्ने, अनि चित्तले काम नगरेपछि बाहिरै कायले पनि काम नगर्ने, शरीरले पनि काम नगर्ने भनेको मतलब अब कस्तो हुन्छ, शरीरले पनि काम नगर्ने, मनले पनि काम नगर्ने भनेपछि सुतिरहन मन लाग्ने है। जे अब कुनै अब काम भएन भने पनि काम गर्नु, काम त बाँकी छ, यो गर्नु काम बाँकी छ, त्यो गर्नु काम बाँकी छ, तर के गरिराख्ने, एकछिन सुतौँ है। अनि निन्द्रा नलागे पनि पल्टिरहने। त्यस्ता मान्छेहरू चाहिँ कस्तो हुन्छ भने निन्द्रालु स्वभावको हुन्छ। हेर्दै कस्तो निन्द्रा लागेको जस्तो हुन्छ, केही गर्न नमानेको जस्तो, जे गरे पनि एकछिन मलाई एकदम थकाइ लागिरहेछ, मलाई एकदम निन्द्रा लागिरहेछ, मलाई आज मलाई अलिकति बोल्न गाह्रो भइरहेछ, चल्न गाह्रो भइरहेछ इत्यादि इत्यादि है। त्यही भएको कारणले गर्दाखेरि यस्ता निन्द्रालु स्वभावहरू चाहिँ पर्ने हुन्छन्। सुतिरहने, पल्टिरहने किसिमका हुने गर्दछन् र यसै काममा एकदमै आसक्त भएर बसेको हुन्छ। यही काममा चाहिँ एकदमै आसक्त भन्छ, मलाई यही सुतिरहनै मन छ, मलाई यो पल्टिरहनै एकदमै मन छ, त्यसैमा खुसी चाहन्छ, त्यसैमा सुख चाहन्छ। यो काम गर्नुभन्दा पनि म सुतिरहनुमै मलाई मजा आउँछ, पल्टिरहनुमै मलाई मजा आउँछ भन्ने कुरालाई चाहिँ यसमा आसक्त भएको हुन्छ। त्यही भएर यसमा चाहिँ हामीले के बुझ्नु पर्यो भने सुतिरहने मान्छेलाई पनि थाहा छ, पल्टिरहने मान्छेलाई पनि थाहा छ है। उनीहरूलाई के थाहा छ, जीवन छोटो छ, जीवन छोटो छ। उनीहरूलाई त्यो पनि थाहा छ कि आफ्नो काल कहिले आउँछ त्यो पनि थाहा हुँदैन हैन। उनीहरूलाई सबै थाहा छ, निश्चित छ आफ्नो जीवन आज मरिन्छ भोलि मरिन्छ के पनि थाहा छैन। तर हामीले के विचार गर्छौँ, एकछिन सुतौँ। हाम्रो मनमा के हुन्छ, मसँग धेरै समय छ, भोलि गरौँला भन्छौँ हामी है। जुन कुरामा पनि हामी के भन्छौँ, भोलि गरौँला, किनभने निश्चितै नभएको कुरा अझ उसलाई पनि थाहा छ निश्चित छैन, तर त्यही पनि हामी के गर्छौँ भन्छौँ, भोलि गरौँला। यो त सजिलो छ, यो त भोलि गर्छु, म भोलि सकाइदिइहाल्छु नि भन्ने छ। तर उसको काल कहिले आउँछ भन्ने कुरा हामीलाई थाहा छैन है। बुद्ध भगवानले पनि भन्नुभएको छ, संसारमा सबैभन्दा ठुलो गल्ती गर्नु भनेकै मसँग समय छ भन्ने हो। सबैभन्दा ठुलो गल्ती मसँग समय अझै बाँकी छ भन्ने हो। तर कालले कहिले पनि कुरेर आउँदैन। तिम्रो काम सक्यो सकेन भनेर कुरेर बस्दैन। तिमी स्वस्थ छौ, बिरामी छौ, त्यो सोचेर आउँदैन। त्यही भएर समय कहिले हाम्रो सकिन्छ भन्ने कुरा त्यस्तो थाहा छैन। त्यही भएको कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ यसमा भने, के बुझ्नुपर्छ भने यसमा समय एकदमै सीमित छ। हाम्रो जिन्दगीमा समय एकदमै सीमित छ। त्यो सीमित समयमा हामीले पहिला गरिसकेको जति पनि समयको बर्बादी छ त्यो गरिसक्यौँ। अब हामीले के गर्नु पर्यो, अबदेखि हामीले आफ्नो काम थाल्नु पर्यो। आफूले गर्नुपर्ने काम चाहिँ गर्नु पर्यो। जति पनि बाँकी छन् त्यो कामहरू गर्नु पर्यो है। अझ हाम्रो दार्शनिक पक्षमै ढल्किने हो भने चाहिँ हामीले अबदेखि आजदेखि चाहिँ सम्यक सम्बोधिको बाटोमा लाग्नु पर्यो, बोधिचर्याको बाटोमा लाग्नु पर्यो भनेको। कसरी लाग्ने त? यति अल्छी छु, यति निन्द्रालु छु, यति
मान्छे अलिकति निन्द्रालु स्वभावको सुता स्वभावको छु, कसरी लाग्ने त त्यसमा? भनेपछि जसरी हामी त्यसै बसिरहेको मान्छेको काखमा जसरी सर्प राखिदियो त्यति बेला हामी जुर्मुराएर उठ्छौँ है। त्यो थाहा भएकै कुरा हो। आज म काम गर्न सक्दिनँ, म एकदमै मेरो शक्ति नै छैन, म यहाँबाट उता पनि सम्म पनि उठ्न सक्दिनँ भन्ने मान्छेको काखमा सर्प राखिदियो भने ऊ कति जुर्मुरा उठ्छ हैन। त्यसरी नै हामी उठ्नु पर्यो। हाम्रो आँखा जहिले नै बन्द राखिराख्नु भएन, आँखा खोल्नु पर्यो। जसरी सर्प काखमा राखेको सर्प देख्ने बित्तिकै ऊ उफ्रिन्छ, त्यसरी नै हामी उफ्रेर अगाडि जानु पर्यो। अनि अर्को बोधिचर्या अवतारमा हाम्रो अर्को उदाहरण के दिएको छ भने, आगो यदि हाम्रो कपालमा अथवा केशमा आगो लाग्ने बित्तिकै हामी कति हतार हतार त्यसलाई निभाउँछौँ, त्यसरी नै हाम्रो चित्तमा भएको जति पनि जुन यो आलस्यता छ त्यो आलस्यतालाई त्यसरी नै निभाउने काम गरौँ। आजदेखि हामीले राम्रो काम गरौँ, अगाडि बढौँ। जति पनि आगो अल्छीको आलस्यता चाहिँ जुन बलिरहेको छ त्यो बलेको आगोलाई चाहिँ निभाऊँ अनि वीर्य पारमिताको चाहिँ हामी अभ्यास गरौँ भन्ने कुरा चाहिँ यसमा पहिलोमा चाहिँ राखिएको छ है। अब पहिलो हाम्रो आलस्य भयो। अब दोस्रो प्रकारको अल्छीपना हामीले बुझौँ। दोस्रो प्रकारको अल्छीपनालाई चाहिँ अवसाद भनेको छ है। बोधिचर्या अवतारमा चाहिँ हिम्मत हार्ने काम नै अवसाद हो। हिम्मत हार्ने काम है, जुन अहिलेको परिप्रेक्ष्यमा एकदमै सान्दर्भिक छ यो अवसाद है। अल्छीपना त हुने भइहाल्यो, आलस्यता हुने त भइहाल्यो। त्यो दोस्रोमा चाहिँ हामीलाई के भनेको छ? अवसाद भनेको छ। अब यसमा चाहिँ के गर्ने? आफूलाई तुच्छ र हतोत्साही मान्नु। अब यसमा हामीले के बुझ्नु पर्यो? अहिलेको समाजमा प्राय मान्छेहरूले चाहिँ पहिलाको डेटाभन्दा अहिलेको डेटामा सबैभन्दा बढी आत्महत्या गर्ने मान्छेहरू बढ्दैछन्, किनभने उनीहरू हतोत्साही भएका छन्। यही अवसादको कारणले हो हैन। म के पनि गर्न सक्दिनँ, उसले कोसिस नगर्ने होइन, कोसिस गर्छ यसमा है। यो दोस्रो प्रकारको जुन वीर्य पारमिता अन्तर्गतको जुन अल्छीपनाकोमा छ किसिममा, त्यसमा चाहिँ उसले कोसिस गर्छ। कोसिस गरेर उसले के गर्छ? 100 चोटि कोसिस गर्नुपर्नेमा 60 चोटि 80 चोटि उसले कोसिस गरेपछि के गर्छ? उसले हिम्मत हार्छ। म केही गर्न सक्दिनँ, यो बेकारको काम हो, म जिन्दगीमा केही गर्न सक्दिनँ, म यो संसारको बोझ हुँ, मैले यो केही पनि गर्न सक्दिनँ। जति पनि पारिवारिक दुःखहरू छन् त्यो मैले गर्दाखेरि भएको हो। जति पनि मान्छेहरूलाई समस्या परेको हो साथीभाइहरूलाई, त्यो मेरो कारणले हो। जे पनि म एकदमै मनलाई तल झार्नु, त्यो मेरो कारणले हो। म जिन्दगीमा केही गर्न सक्दिनँ, म अब यसै हो, साथीहरू कहाँ पुगे भन्ने कुरा जुन तुलनात्मक किसिमले उनले विचार गर्छ, त्यही हो अवसाद भनेको। त्यो कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने यसमा अहिलेको परिप्रेक्ष्यमा किन सान्दर्भिक छ भने अहिलेको प्रायःजसो युवाहरू यस्तै अवसादको शिकार भएका छन्। त्यही कारणले गर्दाखेरि म के पनि गर्न सक्दिनँ भन्ने कुरा सोच्नु अगाडि म यतिसम्म आइसकेँ भन्ने पनि गरेको छ। आधी बाटो मान्छे पुगिसकेको मान्छेले म केही गर्न सक्दिनँ भन्नु बेकार हो। किनभने उसले के सोच्नुपर्छ? अब म आधी बाटो आइसकेँ, आधी बाटो यहाँसम्म आइसकेँ, म फर्किनलाई पनि आधी बाटो नै चाहिन्छ, म अगाडि जानलाई पनि आधी बाटो नै चाहिन्छ। अनि 50% सकिसकेपछि 50% ऊ फर्किनलाई पनि 50% नै चाहियो, अगाडि जानलाई पनि 50% नै चाहियो भनेपछि म किन फर्क्यो भने म जहाँबाट सुरु गरेको त्यहीँ पुग्छु। तर म बाँकी अझै 50% त्यति नै मेहनत गरेर अगाडि गयो भने म आफ्नो लक्ष्यसम्म पुग्छु। यो दार्शनिक कुराको किसिमले पनि हामीले हेरौँ हैन, दुईटा कम्पेयर गर्दै हेरौँ। व्यवहारिक पक्षबाट त हामीले थाहा भइसक्यो हैन, किनभने हामी हतोत्साहित हुन्छौँ। कुनै पनि काम हामीले भन्ने बित्तिकै मिलेन भने पनि हामीलाई एकदमै मनमा पीडा हुन्छ। त्यसै गरी दार्शनिक कुरामा पनि हामीले के गर्नु पर्यो भने बोधिचर्या अवतारमा त एउटा अभ्यासको रूपमा लिएको छ। त्यसमा पनि अब सम्यक सम्बोधि प्राप्त गर्नलाई त दानशील आदि अभ्यास गर्नुपर्ने हुन्छ। तर त्यस बोधिचर्या बोधिसत्वले है, आदिकर्मिक बोधिसत्वले चाहिँ
विषयमा आफूले गर्न सक्दिनँ, म यो चित्त उत्पाद गर्न एकदमै गाह्रो छ, बोधी चित्त को चाहिँ विकास गर्न एकदमै गाह्रो छ, यो गर्न सक्दिनँ भनेर हतोत्साहित चाहिँ हुनु हुँदैन भन्ने कुरालाई चाहिँ यसले एकदमै फोकस पारेको छ है। अनि त्यसै गरी अब त्यसै गरी हाम्रो तेस्रोतिर जाउँ, तेस्रो प्रकारमा जाउँ। तेस्रो प्रकारमा कुत्सिता शक्ति भनेको छ। कुत्सिता शक्ति, उत्साह नहुनु, मनमा उत्साह नहुनु, निन्दित विषयमा मात्र आसक्ति हुनु। जहाँनिर निन्दा गर्नु पाउँछ उसले छोड्दैन, आफू पनि काम गर्दैन, अरूको पनि निन्दा गर्दैन। त्यही भएर यो हामीले व्यवहारिक रूपमा हामीले बुझ्दै जाँदै गऱ्यौँ भने एकदमै राम्रो हुन्छ। किनकि आजकलका प्राय मान्छेहरूमा चाहिँ आफू पनि गर्दैनन्, अरूलाई पनि गर्न दिँदैनन्। त्यही प्रकारले गर्दाखेरि निन्दित विषयमा चाहिँ आसक्ति हुनु, निन्दा मात्रै गर्नु है। किन कहिले अधिक धन सम्पत्तिको लोभ गर्नु, उसको धन सम्पत्ति धेरै छ, मेरो छैन, अब म जसरी भए पनि कमाउँछु भनेर नचाहिने बाटोमा लाग्नु है। शत्रुलाई हराउने द्वेष भावना राख्नु, उसलाई चाहिँ म हराउँछु, यस्तो गर्छु उस्तो गर्छु भन्ने कुरा राख्नु है। अनि नकारात्मक भावहरू राख्नु, त्यस्ता कुराहरू चाहिँ हाम्रो यो कुत्सिता शक्तिमा पर्ने गर्दछ। यसबाट हामीले चाहिँ के थाहा पाउनु पर्यो? पहिलो त आलस्य भयो, त्यसपछि अवसाद भयो, त्यसपछि अब कुत्सिता शक्ति भन्छ। मनमा उत्साह भएन भने मैले त गर्न सकिनँ, अब यो अरूलाई पनि गर्न दिन्न है। यो व्यवहारिक किसिमले भयो हैन। म चाहिँ गर्न सक्दिनँ, म चाहिँ के पनि गर्न सक्दिनँ, अब मबाट यो चाहिँ काम हुँदैन, अनि यो अरूलाई पनि म गर्नै दिन्न भन्ने कुरा चाहिँ जुन मनमा द्वेष भाव आउँछ है, उसलाई म खुट्टा टान्ने भन्ने प्रवृत्ति छ, त्यस्तो कुरालाई चाहिँ हामीले नगार्नुपर्छ। यस्तो किसिमको चाहिँ बानी चाहिँ गर्नु हुँदैन भन्ने कुरालाई चाहिँ यो तेस्रो किसिमको कुत्सिता शक्तिले बनेको छ। अब दार्शनिक किसिमको कुरा गर्ने हो भने पनि अरूलाई चाहिँ भड्काउनु हैन, धर्मको कुरालाई चाहिँ मोडेर भन्नु, त्यस्तो कुरालाई चाहिँ हामीले नकार्नुपर्छ भन्ने कुरालाई चाहिँ हामीले यसमा चाहिँ अभ्यास गरिएको छ। भनेपछि हामीले अब यो जुन हाम्रो यो धर्म छलफललाई चाहिँ दुई भागमा हामीले विभाजन गरौँ हैन। पहिलोमा चाहिँ हामीले के बुझ्यौँ भने यसमा अल्छीपनालाई चाहिँ तीन प्रकारले विभाजन गर्न सकिन्छ। हामीले आजबाट के थाहा भयो भने वीर पारमिता अभ्यास गर्नको लागि यो जुन अल्छीपना छ, यो अल्छीपनालाई के किसिमले चाहिँ विभाजन गरिएको छ भनेको मतलब हामी भित्र मनमा भएका कुराहरू चाहिँ के हुन्, हाम्रो मनमा भएका रोगहरू चाहिँ के हुन् भन्ने कुरा चाहिँ हामीले यो प्रथम भागमा चाहिँ यसमा हामीले गर्यौं। अब दोस्रो भागमा चाहिँ हामीले के बुझौँ भने यस्ता अल्छीपनालाई, यस्ता तीन प्रकारका अल्छीपनालाई जुन आलस्य भयो, अवसाद भयो, कुत्सिता शक्ति भयो, यसलाई चाहिँ हामीले बिस्तारै कसरी हामीले वीर्य पारमितामा चाहिँ हामीले अभ्यास गरेर यसको विकास गरेर चाहिँ यसलाई निर्मूल पार्न सक्छौं भन्ने कुरालाई चाहिँ हामी अर्को भागमा चाहिँ हामी यसको बारेमा छलफल गर्नेछौं। र आजको लागि यस एक भाग म यहाँ टुङ्ग्याउँछु। सबैको जय होस्। भवतु सबैमा।